कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले यस मन्त्रालयका प्रशासन महाशाखा प्रमुख सहसचिव रघुराम विष्टज्यूलाई निम्त्याएका छौँ। हामीलाई सांकेतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,108, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 10,493, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्यामा प्रदेश 1 मा 1,138, प्रदेश 2 मा 1,127, बागमती प्रदेशमा 5,067, गण्डकी प्रदेशमा 639, प्रदेश 5 मा 1,252, कर्णाली प्रदेशमा 350 र सुदूरपश्चिम प्रदेशमा 920 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश अनुसार प्रदेश 1 मा 676, प्रदेश 2 मा 4,103, बागमती प्रदेशमा 2,176, गण्डकी प्रदेशमा 38, प्रदेश 5 मा 407, कर्णाली प्रदेशमा 77 र सुदूरपश्चिम प्रदेशमा 138 गरी जम्मा 7,615 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यसबाट हाम्रो देश नेपाल पनि यसको समस्यामा परिरहेको छ। आजसम्मको तथ्याङ्क हेर्दा 2,59,9,511 जना संक्रमित भएका छन् भने 8,61,345 जना व्यक्तिको मृत्यु भइसकेको छ। 1,82,131 जना ठिक भएर फर्किनु भएको छ। नेपालमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,766 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,112 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 23,290 कोभिड-19 संक्रमणबाट मुक्त हुनुभएको छ र यो दर चाहिँ 56% छ। संक्रमितहरू निको हुनलाई उपचार गर्ने तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2 वटा कल सेन्टरबाट हामीलाई 1,085 वटा कल प्राप्त भएका छन्। अब हामी प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ हुनेको संख्या बताउन गइरहेका छौँ। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 1 जना, झापामा 11 जना, धनकुटामा 2 जना, पाँचथरमा 1 जना, भोजपुरमा 3 जना, मोरङमा 53 जना र सुनसरीमा 72 जना। प्रदेश 2 मा धनुषामा 63, पर्सामा 49, बारामा 23, महोत्तरीमा 31, रौतहटमा 18, सत्तरीमा 12, सर्लाहीमा 50, सिराहामा 15। यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 43, धादिङमा 2, नुवाकोटमा 1, भक्तपुरमा 9, मकवानपुरमा 33, रामेछापमा 2, ललितपुरमा 29, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 1 छ। गण्डकी प्रदेशमा कास्कीमा 24, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 16, पर्वतमा 1, लमजुङमा 19 र स्याङ्जामा 1। प्रदेश 5 मा अर्घाखाँचीमा 1, दाङमा 6, नवलपरासीमा 3, पाल्पामा 1, प्युठानमा 2, बर्दियामा 5, बाँकेमा 41, रूपन्देहीमा 27 र रोल्पामा 1। कर्णालीमा कालीकोटमा 21, जुम्लामा 37, दैलेखमा 1 र सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 3, कैलालीमा 13, डडेलधुरामा 1, बझाङमा 9 र बैतडीमा 1। यसरी जम्मा 320 महिला
र 800 पुरुष गरी जम्मा 1120 जना संक्रमित हुनुभएको छ र हालसम्म जम्मा संक्रमित हुनेको संख्या 41,649 पुगेको छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 833, प्रदेश 2 मा 686, बागमतीमा 328, गण्डकीमा 2347, प्रदेश 5 मा 789, कर्णालीमा 259, सुदूरपश्चिममा 1524 गरी जम्मा 6766। हालसम्म डिस्चार्ज हुनेको संख्या प्रदेश 1 मा 1787, प्रदेश 2 मा 6034, बागमतीमा 1569, गण्डकीमा 1709, प्रदेश 5 मा 5066, कर्णालीमा 2137, सुदूरपश्चिममा 4988 गरी जम्मा 23,290 हुनुहुन्छ र आइसियुमा रहनुभएका बिरामीहरूको संख्या प्रदेश 1 मा 7, प्रदेश 2 मा 30, बागमतीमा 81, गण्डकीमा 6 र प्रदेश 5 मा 20 गरी जम्मा 144 जना र भेन्टिलेटरमा उपचाररत बिरामीको संख्या प्रदेश 1 मा 1, बागमतीमा 14, प्रदेश 5 मा 3 गरी जम्मा 18 र जिल्लागत 500 भन्दा माथि उपचारमा सक्रिय संक्रमितहरू रहेको जिल्लाहरू मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही र संक्रमितहरू शून्य रहेका जिल्लाहरूमा सोलुखुम्बु, भोजपुर, ताप्लेजुङ, मुस्ताङ, मुगु, डोल्पा, हुम्ला गरी 7 जिल्ला। र अब रघुराम विष्ट सरलाई आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। आज प्रशासनसँग सम्बद्ध विभिन्न विषयहरू यहाँसँग राख्न चाहन्छु। खास गरी कोभिड-19 को संक्रमणको कारण जनशक्ति व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो भूमिका खेलिरहेको अवस्था छ। तथापि केही समस्याहरू रहेकोले विगतमा मन्त्रालयबाट भएको नीतिगत निर्णय र सम्बन्धित निकायहरू सङ्घ प्रदेश स्थानीय तहले गर्नुपर्ने केही विषयहरूमा मन्त्रालयबाट भएका नीतिगत निर्णयको बारेमा यहाँहरूमा म केही विवरण राख्न चाहन्छु। नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी छात्रवृत्ति करारमा रहेका चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई यहाँको आवश्यकता र औचित्यको आधारमा म्याद समाप्त भइसकेको छ भने पनि कोभिड-19 को कारण उहाँहरूलाई 77 साल पौष मसानसम्मको म्याद थप गर्ने। त्यसै गरी स्वास्थ्य संस्थामा विगत आर्थिक वर्षमा मन्त्रालयबाट अनुमति लिएर करारमा नियुक्त भएका स्वास्थ्य कर्मीहरूको हकमा पनि कोभिड-19 को कारण उहाँको सेवालाई निरन्तर दिइरहनु पर्ने अवस्था भए त्यस्ता स्वास्थ्य कर्मीहरूलाई पनि 77 साल पौष मसानसम्मको लागि करार अवधि म्याद थप गर्ने गरी नीतिगत निर्णय भएको बेला यहाँलाई अनुरोध गरे। त्यसै गरी नेपाल स्वास्थ्य सेवाका विभिन्न समूहका कर्मचारीहरू समायोजनको क्रममा सङ्घ प्रदेश स्थानीय तहमा खटिनु भएको, तथापि खटिए पनि हाल कोभिड-19 को कारण विगत आर्थिक वर्षमा जस्तै रमाना नलिएर त्यही स्थानमा रहिरहनुभएका स्वास्थ्य कर्मी हुनुहुन्छ भने पनि उहाँहरूलाई कोभिड-19 को कारण अत्यावश्यक भई सेवामा राखिराख्नु पर्ने र तत्त निकायमा राखिरहनु पर्ने भए समायोजन भई कार्यरतको सङ्घ प्रदेश स्थानीय तहका स्वास्थ्य कर्मीलाई समायोजन प्रस्ताव भएको स्थानमा जान रमाना रोकी कार्यरत निकायलाई तलब भत्ता खाने गरी कामकाज लगाउने भनी मान्य मन्त्री स्तरको 76/12/5 भएको निर्णयलाई निरन्तरता दिने गरी निर्णय भएको छ। यो व्यवस्था 77 साल कार्तिक मसानसहित चाहिँ लागू भएको छ। यसै गरी कोभिड-19 को कारण सृजित जनशक्ति व्यवस्थापनमा समस्याको कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 दिनको सार्वजनिक सूचना आह्वान गरी विभिन्न निकाय, पद र संस्थामा दरखास्त आह्वान गरेको थियो। त्यसरी प्राप्त भएका दरखास्तहरू मन्त्रालयले छानबिन गरी हामी अन्तिम लिस्ट तयार गरेका छौँ। यस लिस्टमा दरखास्त दिनुहुने स्वयं दरखास्त स्वास्थ्य कर्मीहरू र त्यस खालको जनशक्ति आवश्यकता भए सङ्घ प्रदेश स्थानीय तहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माग गरेमा उहाँहरूलाई रिक्त स्थानमा चाहिँ उहाँहरूको आवश्यकता र दरखास्त दिनेहरूको माग अनुसार हामी तत्त निकायमा परिचालन गर्ने बेहोरा पनि म यहाँ जानकारी गराउन चाहे। यसै गरी कोभिड-19 को कारण
बिरामी र उपचारमा आइसोलेसन तथा क्वारेन्टाइन व्यवस्थापन समेत स्वास्थ्यकर्मीको उपलब्ध गराउनुपर्ने अवस्थाको कारणले इच्छुक नर्स, चिकित्सक, प्यारामेडिक लगायत स्वास्थ्यकर्मीहरू र स्वास्थ्य सेवामा लामो समय अनुभव गर्नुभएका सेवानिवृत्त स्वास्थ्यकर्मीहरूलाई पनि 3 दिनको सूचना दिएर हामी सार्वजनिक रूपमा आह्वान गरेका छौँ। उहाँलाई हामी भोलिन्टियर रूपमा खटाउँछौँ। यस्तो दरखास्त प्राप्त भइरहेको छ। त्यो दरखास्त पनि दिन म सार्वजनिक आह्वान गर्न चाहन्छु। यसै गरी कोभिड-19 को कारण नेपाल सरकारले स्वीकृत गरेका समायोजन पश्चात रिक्त भएका पदहरूमा स्वीकृत दरबन्दीभित्र रहेर जुन पदमा नेपाल सरकारबाट विभिन्न किसिमले अनुदान गएका सशर्त निशुल्क अनुदान गएका छन्, ती निकायहरूमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत गरेको कार्यविधिको अधीनमा रही वा आफ्नो कार्यविधि बनाएको भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको कार्यविधिभन्दा विपरीत नहुने गरी छोटो र प्रतिस्पर्धी विधिबाट आफै पनि यस्ता जनशक्ति लिन सक्ने बेला पनि अनुरोध गर्छौँ। सोको लागि आफै भर्ना गर्ने प्रक्रिया छोटो र प्रतिस्पर्धी हुनुपर्ने कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहे। यसो गर्न सम्भव नभए र त्यो भन्दा अन्य विकल्प भए त्यो उपयोग गर्नुहुन र त्यस्तो नभएमा मन्त्रालयमा एकमुष्ट रूपमा त्यस्ता जनशक्तिहरू उपलब्ध गराइदिन माग गरेमा खास गरी सम्बन्धित प्रदेश र स्थानीय तहबाट माग गरेमा त्यस्ता जनशक्ति पनि हामीले उहाँहरूलाई तत्त निकायमा पठाउने बेला पनि अनुरोध गर्दै खास गरी जनशक्ति व्यवस्थापनमा अहिलेको समयमा आएका विगतमा मन्त्रालयबाट गरेका नीतिगत निर्णयहरूलाई तदनुरूप कार्यान्वयन गर्न खास गरी मेडिकल कलेजका जनशक्ति पहिचान गर्ने कुरा, अन्य स्वास्थ्य संस्थामा रहेका जनशक्ति पहिचान गर्ने कुरा, करार सेवामा जनशक्ति पहिचान गर्ने कुरालाई मध्यनजर गरी अहिलेको कोभिड-19 को संक्रमणको बढ्दो दरको लागि जनशक्ति व्यवस्थापन गर्नुहुन र थप जनशक्ति आवश्यक पर्यो र त्यो खालको जनशक्ति आवश्यक पर्यो मेडिकल कर्मी, ल्याबका मान्छेहरू आवश्यक पर्यो भने मन्त्रालयमा स्वीकृत दरबन्दीभन्दा बाहिरको जनशक्ति माग गरेको सन्दर्भमा त्यहाँको आवश्यकता र सान्दर्भिकताका आधारमा पार्शियल रूपमा पनि स्वीकृत गर्ने बेला पनि यहाँहरूमाझ राख्दै मेरो छोटो यो सार्वजनिक अपिल र जानकारी यी टुङ्ग्याउँछु। हस्, धन्यवाद। अब अनुरोध छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को जोखिम रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरी परीक्षणको दायरा फराकिलो बनाएको छ। अहिलेको अवस्थामा संक्रमण दर दिन प्रतिदिन वृद्धि हुँदै गएको अवस्था छ। यसको संक्रमण सेवा प्रदायक डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, अन्य कर्मचारी, सवारी चालक तथा सहयोगीहरू लगायत समाजका हरेक तह र तबकाका विशेष गरी घना बस्तीहरूमा बसोबास गर्ने जनसमुदायहरूमा देखा परेको छ। कोरोना पोजिटिभ देखा परिसकेपछि आइसोलेसनमा बस्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा भइसक्यो। लक्षण नभएकाहरू सम्भव भएमा घरमै आइसोलेसनमा बस्न सकिन्छ र कोभिड पोजिटिभ केसहरू र लक्षण भएकाहरू आइसोलेसन सेन्टर वा कोभिड अस्पतालमा भर्ना भई बस्न सकिन्छ। यसरी आइसोलेसनमा बस्दा चिकित्सक वा स्वास्थ्यकर्मीहरूको प्रत्यक्ष अप्रत्यक्ष सरसल्लाह एवं सम्पर्कमा रही सेवा लिनुपर्ने हुन्छ। यसको संक्रमण वृद्धि भएसँगै समाजमा सामाजिक विभेदका सोच एवं व्यवहारहरू देखा परेका छन्। त्यो नितान्त पुरातनवादी सोच र अन्धविश्वास हो। यस्तो बेलामा हामी सबैले आफ्नो जीवनशैली परिवर्तनका लागि सकारात्मक सोच र चिन्तन गरी आफ्नो ठाउँबाट यस रोगको उपचार, नियन्त्रण, रोकथाम, व्यवस्थापनमा एकजुट हुन जरुरी छ। यसको नियन्त्रण एवं रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धानात्मक प्रयासहरूको नेपाल सरकारले निरन्तर अध्ययन गरिरहेको छ। नयाँ उपचार प्रविधिहरू भित्र्याएको छ भने कतिपय भित्र्याउने क्रममा छ। यसको रोकथामको प्रमुख उपायहरू भनेको भ्याक्सिन र जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै हो भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यहाँहरू समक्ष अवगत गराएकै छ। विश्वका कतिपय देशहरूले परीक्षण गरिरहेका भ्याक्सिनहरूको सफल परीक्षण पश्चात हाम्रो देशका नागरिकहरूले पनि पाउनेछौँ। हामी सबैले आशा, विश्वास, भरोसा र प्रार्थना गरौँ भ्याक्सिनको सफल परीक्षण चाँडो सफल होस्। अन्तमा
विनम्रतापूर्वक अनुरोध गर्दछु कि कोरोनाबाट आफू बचौँ, आफ्नो परिवारलाई पनि बचाउँ, सामाजिक सद्भाव कायम गरौँ। यसपछि केही गुनासोहरू आएका छन्। त्यसमध्ये म अलिकति यसमा पनि प्रकाश पार्न चाहन्छु। अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले गरिएको सर्वेक्षण र त्यसको प्रोजेक्सन जुन चाहिँ गरिएको थियो, त्यो धेरै महिना अगाडिको चाहिँ यो प्रोजेक्सन थियो र त्यसको भ्रममा नपर्नु हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र स्वास्थ्य मन्त्रालयले पनि आफ्नो प्रोजेक्सन चाहिँ कति सङ्क्रमित हुन सक्लान् भन्ने अनुमान निकाल्दैछ। त्यो कुरा कम्प्लिट भएपछि म यहाँहरूको समक्ष ल्याउनेछु। अर्को धार्मिक कार्यमा अहिले 16 श्राद्धको बेला छ। श्राद्ध गर्न पनि सकेसम्म आइटी इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरी गर्न र भौतिक रूपमा उपस्थित भएरै गर्नु परेमा 2 मिटरको दूरी कायम गर्न, मास्क कम्पलसरी रूपमा लगाउन म अनुरोध गर्दछु। र नेपाल सरकार अन्तर्गत काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले काठमाडौँमा निषेधाज्ञा जारी गरेको 2 हप्ता पुगेको छ। कतिपय जिल्लामा बन्दाबन्दी पनि छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लामा निषेधाज्ञा र 200 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको ठाउँमा बन्दाबन्दीको लागि अनुरोध गरी पठाएको छ। र अर्को चाहिँ प्रेस ब्रिफिङ हुनुभन्दा अगाडि नै केही सञ्चार माध्यममा सूचना दिने गरिएको र उक्त सूचना भरपर्दो पनि नभएको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिने सूचना भन्दा अलग सूचना दिएको कारणले सम्पूर्ण जनमानसमा भ्रम पैदा भएको हुनाले अब आइन्दा आधिकारिक स्रोत बिना मिथ्या समाचारहरू, मिथ्या आँकडाहरू प्रस्तुत नगर्नु हुन सम्पूर्ण सञ्चारकर्मीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यसपछि दुःखद खबरहरू छन्। गएको 24 घण्टामा 12 जनाको निधन भएको छ। महिला 6 जना हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। महिलामा चितवनको 55 वर्षीय र 18 वर्षीय 2 महिला, अनि काठमाडौँको 89 वर्षीय 1 महिला, ललितपुरको 70 वर्षीय महिला र तनहुँको 20 वर्षीय महिला अनि कपिलवस्तुको 60 वर्षीय महिला 6 जना हुनुहुन्छ। यस्तै गरी पुरुषहरूमा बाराको 97 वर्षको पुरुष, चितवनको 65 वर्षीय, भक्तपुरको 40 वर्षीय, काठमाडौँको 70 र 75 वर्षीय 2 जना र धादिङको 47 वर्षीय पुरुष गरी जम्मा 12 जनाको निधन भएको छ र हालसम्म निधन हुनेको जम्मा संख्या 251 पुगेको छ र संक्रमित हुनेहरू मध्ये मृत्युको प्रतिशतमा भन्दा 0.6% पुगेको छ। यसरी निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना अपडेट यहीँनिर सकिन्छ। धन्यवाद।